Okay, question is, simplify 2 by x plus y minus 1 by x minus y minus 3y divided by y square minus x square and minus xy divided by x cube plus y cube. Okay. Our u simplification equalizer is your son. Surugo duoda chain term. So similar son. So tamodabalami simplify. So our denominator or well same new x plus y or x minus y will same right. So first fraction go denominator le divide garyo x minus y baki a quotient tele mathi 2 la multiply 2 into x minus y ani minus right and x minus y second fraction go denominator tele divide garyo same katyo x plus y baki tele 1 la multiply x plus y ra minus pachi bracket haina अनि माइनस 3y डिवाइडेड बाई अब यहाँ तल y स्क्वायर माइनस x स्क्वायर छ हैन सो त्यसमा चाहिँ हामीले माइनस कमन लिनु पर्यो र माइनस कमन लियो भने चाहिँ टर्म चाहिँ रिवर्ट भइदिन्छ है सो x स्क्वायर माइनस चाहिँ प्लस भइदिन्छ प्लस y स्क्वायर चाहिँ माइनस y स्क्वायर भइदिन्छ हैन सो यो कसरी आयो भन्ने कुरा पनि हामी लेख्न सक्छौ जस्तै b माइनस a छ भने यसमा माइनस कमन लिने भने minus into minus b mathi plus b bhanne bhayo minus into plus a minus a mathi ko bhanne bhayo so li plus a rakhyo minus b pachhara rakhi diyo so yesko artha ke bhayo bhanda b minus a chha bhane chai tesa minus common lera bracket bhitra a minus b lekhna milcha hai so aba yahi kura lai hamile chai use gareko ra yo chai ramri bujhnu parcha hai aba मैले माइनस कमन दिए अनि x स्क्वायर नेगेटिभ चाहिँ पोजिटिभ भइदियो पोजिटिभ y स्क्वायर चाहिँ माइनस भइदियो है अनि माइनस xy डिवाइडेड बाइ जुन x क्युब प्लस y क्युब छ त्यसलाई चाहिँ हामी सेम सार्छौं र अब त्योपछि सो ब्रैकेट ओपन 2x minus 2y minus x minus plus minus y है र यो भएपछि अर्को भनेको a plus b into a minus b a स्क्वायर minus b स्क्वायर अनि माइनस माइनस प्लस 3y डिवाइडेड बाइ सो x स्क्वायर माइनस y स्क्वायर यो जे छ त्यही नै भयो अनि माइनस xy डिवाइडेड बाइ x क्युब प्लस y क्युब यो चाहिँ एज इट इज रहन्छ र अब त्यो पछि चाहिँ यसमा चाहिँ अब हामी सब्ट्र्याक्ट गरौँ 2x मा x कट्छ है सो 2x मा x सब्ट्र्याक्ट हुन्छ सो एउटा x हुने भयो अनि माइनस 2y र माइनस 2y जोड्छ माइनस 3y हुने भयो अनि होल ओपन x स्क्वायर माइनस y स्क्वायर छ त्यसलाई हामी जे छ त्यही सेम सार्छौँ होइन अनि प्लस 3y डिभाइडेड बाई x स्क्वायर माइनस y स्क्वायर यो जे छ फेरि सेम रह्यो अनि माइनस xy डिभाइडेड बाई x क्युब प्लस y क्युब यसलाई पनि हामी चाहिँ सेम सार्छौँ अब त्यो पछि दुईवटा डिनोमिनेटर चाहिँ सेम छ फर्स्ट दुइटा है सो त्यसको एलसिएम चाहिँ त्यही नै हुने भयो होइन सेल सेम कमन फ्याक्टर एक्स स्क्वायर माइनस वाइ स्क्वायर र अब सेम भयो भने माथिको कुरो साह्रै पुग्छ किन भन्दा डिभाइड गर्दा वान आउँछ आएको वानले माथि मन भयो त्यही नै हुन्छ होइन सो एक्स माइनस थ्री वाई प्लस थ्री वाई हुने भयो अनि माइनस एक्सवाई डिभाइडेड बाई एक्स क्युब प्लस वाई क्युब त्यो चाहिँ फेरि जे छ सेम त्यही नै छ है अब यति भइसकेपछि चाहिँ यसमा प्लस 3y र माइनस 3y चाहिँ हामी काट्छौँ र जुन बाँकी छ त्यसमा सेम त्यो सेम सारेर तल हामी फ्याक्टराइज गरौँ है त सो एक्स स्क्वायर माइनस वाइ स्क्वायर छ यसलाई एक्स प्लस वाई इन्टु एक्स माइनस वाई भनिदिउँ होइन अनि माइनस xy छ अनि यो एक्स क्युब प्लस वाई क्युब भनेपछि यो त ए क्युब प्लस बी क्युब फर्म भयो होइन सो यसलाई ब्रेक गऱ्यो भने एक्स प्लस वाई ए प्लस बी a स्क्वायर x स्क्वायर होइन अनि माइनस एबी भनेको xy अनि प्लस b स्क्वायर भनेको y स्क्वायर है यसरी हामी यसलाई चाहिँ ब्रेक गर्न सक्छौँ अब यो दुईवटाबाट चाहिँ हामी फेरि एलसिएम लिउँ सो x प्लस y हाम्रो सेम छ है सो x प्लस y सेम छ त्यसरी त्यो चाहिँ कमन फ्याक्टर भयो होइन र फर्स्ट र सेकेन्डबाट चाहिँ फर्स्टबाट x माइनस y बाँकी हो भने अनि सेकेन्डबाट चाहिँ यो पुरै एक्स स्क्वायर माइनस एक्सवाई अनि प्लस वाई स्क्वायर चाहिँ बाँकी भयो
त्यो प्रोसेस भनेको अब डिवाइड गर्ने हो. सो यो फर्स्ट फ्रैक्शन को डिनोमिनेटर एक्स प्लस वाई एक्स माइनस वाई यसले डिवाइड गरे सेम काट्यो एक्स स्क्वायर माइनस एक्स वाई प्लस वाई स्क्वायर बाकी भयो त्यो बाकी भएकोले माथि एक्सलाई मात्रै है. सो एक्स इन्टू एक्स स्क्वायर माइनस एक्स वाई प्लस वाई स्क्वायर मल्टिप्लाई अनि माइनस अब सेकेन्ड फ्रैक्सनमा पनि त्यही काम. सो डिनोमिनेटरले डिवाइड गर्यो होइन. सो डिवाइड गर्यो भने एक्स प्लस वाई र एक्स स्क्वायर माइनस एक्स वाई प्लस वाई स्क्वायर दुईवटा चाहिँ सेम काट्ने भयो है. सो सेकेन्डकोमा हेर्नु है फेरि एक्स प्लस वाई र एक्स स्क्वायर माइनस एक्स वाई प्लस वाई स्क्वायर चाहिँ सेकेन्ड फ्रेक्सनको डिनोमिनेटर छ. सो त्यही कुराहरू चाहिँ हाम्रो काट्छ. एक्स प्लस वाई पनि काट्छ यो पनि काट्छ. सो बाँकी भयो एक्स माइनस वाई. सो त्यसले माथि मल्टिप्लाई है. सो माथि एक्सवाईलाई मल्टिप्लाई एक्सवाई इन्टु एक्स माइनस वाई. अब टर्न भनेको ब्राकेट ओपन गर्ने. अब हामी ब्राकेट ओपन गरौँ. एक्स इन्टु एक्स स्क्वायर एक्स क्युब एक्स इन्टु एक्स वाई एक्स स्क्वायर वाई प्लस एक्स इन्टु वाई स्क्वायर एक्स वाई स्क्वायर फेरि एक्स वाई इन्टु एक्स एक्स स्क्वायर इन्टु वाई माइनस माइनस प्लस एक्स वाई इन्टु वाई वाई स्क्वायर है. र तल जे डिनोमिनेटर छ त्यही सेम साह्रो मात्रै. अब यसमा केही काट्न मिल्नेहरू छ भने हामी काटौँ है त. सो यसमा केही छ त काट्न मिल्ने खालि छैन होइन. बरु जोड्न मिल्यो सो जोडौँ है त. भनेपछि यसमा एक्स क्युब एउटै मात्र. सो एक्स क्युब एउटा भयो. एक्स स्क्वायर वाई चाहिँ दुइटा भयो माइनस टु एक्स स्क्वायर वाई अनि एक्स वाई स्क्वायर पनि दुइटा भयो होइन. सो जोडेर प्लस टु एक्स वाई स्क्वायर. र अब तल जे छ त्यही चाहिँ सेम साह्रो. एक्स प्लस वाई एक्स माइनस वाई एक्स स्क्वायर माइनस एक्स वाई प्लस वाई स्क्वायर. बरु एक्स चाहिँ हामी कमन लिन सक्छौँ कमन लिदिउँ. सो एक्स कमन दियो भने एक्स स्क्वायर माइनस टु एक्स वाई एउटा एक्स गयो एक्स एउटा बाँकी अनि एक्स गइसक्यो टु वाई स्क्वायर है. अनि होल डिभाइडेड बाई सेम एक्स प्लस वाई एक्स माइनस वाई र एक्स स्क्वायर माइनस एक्स वाई प्लस वाई स्क्वायर होइन. अब माथिको हामी फ्याक्टर्स गर्न चाहिँ सक्दैनौँ किन भन्दा चाहिँ मल्टिप्लाई गर्दा टु चाहियो अनि जोडेर पनि टु चाहियो. सो पोसिबल छैन त्यो. सो जति आयो त्यति नै हाम्रो लागि यो एन्सर हुन्छ.